हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री देव्यै नमः। या श्रीः स्वयं सुकृतिनां भवनेष्वलक्ष्मीः पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्या लज्जा तां त्वां नतः स्म परिपालय देवि विश्वम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। तपाईँ हामी आजको नयाँ भागमा उपस्थित भइसकेका छौँ। सबले भनौँ एकचोटि जगज्जननी दुर्गा माताको जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ नर नारायण जो ऋषिश्वरहरू उहाँहरू के हुनुहुन्छ, ऋषिको रूपमा हुनुहुन्छ। उहाँहरूले तपस्या गरिराख्नु भएको छ र तपस्यालाई भङ्ग गर्नका लागि, गराउनका लागि इन्द्रले कयौं अप्सराहरू पठाएका छन्। कामदेव लगायत वसन्त ऋतुलाई पठाएका छन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले इन्द्रले यो प्रयास गरिराखेका छन्। वेदव्यासजीले जन्मेजयलाई यो कथा श्रवण गराउनुहुन्छ। जब यसरी पठाइसकेपछि त्यस बेला मुनि नारायणले अभिमानमा आएर विचार गर्नुभयो कि निश्चय नै इन्द्रले हाम्रो तपस्यामा बाधा पुर्याउने इच्छाबाट यो अप्सराहरूलाई यहाँ पठाएका हुन्, अरूले हुनै सक्दैन। साभिमानस्तु सञ्जातस्तदा नारायणो मुनिः इन्द्रेण प्रेषितानूनं तथा विघ्न चिकीर्षया। प्यारा भक्त भागवतहरू, यस्ता प्रकारले यहाँ अब तपस्यामा बाधा पुर्याउनका लागि इन्द्रले अप्सरा पठाइसकेपछि नारायणले विचार गरिहाल्नुभयो, थाहा भइसक्यो। अब उहाँले विचार गर्नुभयो, मैले भर्खरै आफ्नो तपोबल देखाउनेछु। अब यी अप्सराहरू भन्दा पनि राम्रा दिव्य रूप भएका नयाँ अप्सरा म पैदा गरिदिनेछु भन्ने भगवान नारायण, जो भगवान श्री हरि नारायण नै हुनुहुन्छ, नरनारायणको रूपमा यहाँ आउनुभएको छ। नारायणले सन्मनमा विचार गर्नुभयो र आफ्नो हातले आफ्नो तिघ्रामा प्रहार गर्नुभयो। त प्रहार गर्ने बित्तिकै तिघ्राबाट तत्कालै एउटी सर्वाङ्ग सुन्दरी नारी पैदा गराउनुभयो। भगवान नारायणको तिघ्राबाट पैदा भएका कारण ती सुन्दरीको नाम उर्वशी रहन गयो। जय बोलौं भगवती उमाको जय होस्। देवलोकबाट आएका अप्सराहरूले ऋषिले पैदा गरेकी उर्वशी नामकी अत्यन्त सुन्दरी अप्सरालाई देखेर ठुलो आश्चर्यको अनुभव गरे। ओहो, हामीभन्दा पनि राम्री, हामीले मोहित गराउँला भनेको त उहाँले त हामीभन्दा राम्री राम्री चाहिँ अप्सराहरूसँग उहाँ त रहनु हुँदो रहेछ, हामी त फिक्का भयौँ। अब सबै आउनेलाई यस्तो भान पर्यो। ल हेर्नुहोस् है, तर उहाँले त भर्खर पैदा गरिदिनु भएको थियो। त्यसपछि ती अप्सराहरूको सेवाको लागि नारायणले तत्काल नै जति देवलोकबाट अप्सराहरू त्यहाँ आएका थिए त्यति नै संख्यामा सुन्दरी अप्सराहरू प्रकट गराउनुभयो। हातबाट अनेक थरी उपहार लिएका, मन्द मन्द मुस्कुराइरहेका र मिठा मिठा गीत गाइरहेका ती नवागत अप्सराहरूले दुवै मुनिहरूलाई प्रणाम गरे। त्यसपछि हात जोडेर उहाँहरूको सामुमा उभिए। अरूलाई मुग्ध तुल्याउने इन्द्रद्वारा पठाइएका अप्सराहरूले नर नारायणबाट पैदा भएकी तपस्याकी विभूति र आश्चर्यदायक रूप रङ्ग भएकी उर्वशीलाई देखेर मोहित भए। त्यो समयमा ती देवलोकबाट आएका अप्सराका मुखरूपी कमल आनन्दको अधिकताका कारण विकसित हुन गए। उनका शरीर रूपी लहराहरूमा रोमाञ्च रूपी अंकुर प्रकट भयो।
ती अप्सराहरूले नरनारायणसँग निवेदन गरे, हे मुनिहरू, हामी मूर्ख अप्सराहरूले हजुरहरूको स्तुति कसरी गर्न सक्छौँ? हामी त हजुरको धैर्य र तपस्याको प्रभावलाई देखेर निकै आश्चर्यमा डुबेका छौँ। संसारमा त्यस्तो कुन व्यक्ति छ जुन हामीहरूको कटाक्षका बाणले प्रभावित हुँदैन होला र? जो पनि हामीबाट प्रभावित हुन्छ, तर हजुरलाई हाम्रो कटाक्ष पर्दा पनि कति पनि पीडा उत्पन्न भएन। हजुर त आनन्दित रहनुभयो। हामीले थाहा पायौँ कि हजुरहरू दुवै देवता स्वरूप मुनि साक्षात भगवान विष्णुका परम अंश हुनुहुन्छ। सधैँ हजुरहरू दुवै समदम आदि उत्तम गुणका खजना बनेर रहनुहुन्छ। हजुरहरूको सेवाका निमित्त हामी यहाँ आएका होइनौँ, तर देवराज इन्द्रको कार्य सिद्धिका लागि नै हामीहरू यहाँ आएका हौँ। थाहा छैन हामीलाई कि कुन पुरानो जन्मको उत्तम पुण्यले आज हजुरहरू जस्ता मुनिहरूको दर्शन पायौँ। हामीलाई यो पनि थाहा छैन कि हामीले कुन जन्ममा गरेको पुण्य कर्मको यो फल पाइरहेका छौँ। हजुरहरू दुवै वर र श्राप दुवै दिन समर्थ हुनुहुन्छ। वरदान पनि दिन समर्थ हुनुहुन्छ भने श्राप पनि दिन समर्थ हुनुहुन्छ। तैपनि हजुरहरूले हामी जस्ता अपराधीहरूलाई आफ्नै जन ठानेर आफ्नो चित्तलाई क्षमाशील बनाउनु भयो हो। यो त आश्चर्यको कुरा हो। हामीलाई सन्ताप रहित तुल्याउनु भएको छ। विवेकशील पुरुषहरूले तुच्छ फल प्रदान गर्ने श्रापलाई उपयोगमा ल्याएर आफ्नो तपलाई व्यर्थमा खर्च गर्दैनन्। व्यासजीले अगाडि गएर जन्मेजयलाई भन्नुहुन्छ, इत्थम निशम्य वचनम सुरकामिनीनाम ता वो चतुर्मुनि वरौ विनयानतानाम। भन्नुहुन्छ, हे राजा जन्मेजय, ती सुन्दरी अप्सराहरूका मिठा वचन सुनेर प्रसन्न मुखमण्डलले सुहाउनु भएका, काम एवं क्रोधलाई जित्नुहुने, आफ्नो तपस्याको प्रतापबाट ज्योतिर्मय अङ्ग धारण गर्नुहुने धर्मका छोरा मुनिवर नर र नारायणले प्रेमपूर्वक भन्न थाल्नुभयो। नर नारायणले भन्नुहुन्छ, हामी दुवै भाइ। यहाँ भन्नुहुन्छ, तिमी अप्सराहरूमाथि ज्यादै सन्तुष्ट छौ। तिमीहरू जति पनि आएका छौ यहाँ हामी सन्तुष्ट छौँ, अथवा हामी दुवैजना सन्तुष्ट छौँ। तिमीहरूले के चाहन्छौ त्यो मनरथ बताउने काम गर, हामी पुरा गरिदिनेछौँ। भर्खरै मैले आफ्नो तिग्राबाट पैदा गरेकी र सुन्दर आँखा भएकी उर्वशीलाई, जो उर्वशी छिन्, यिनलाई पनि आफ्नो साथमा लिएर तिमीहरू स्वर्गका लागि प्रस्थान गर। मैले ती उर्वशीलाई स्वर्गका निमित्त उपहारका रूपमा अर्पण गरेको छु। अब म चाहन्छु कि ती अप्सरा उर्वशी तिमीहरूका साथ स्वर्गमा जाउन्। आफ्नो तिग्राबाट पैदा भएकी र त्यसैले उर्वशी नामले पुकारिएकी यी सुन्दरीलाई इन्द्रको प्रसन्नताका लागि हामीले प्रदान गरेका छौँ। सबै देवताहरूको कल्याण होस्। अब तिमीहरू जति जुन सङ्ख्यामा यहाँ आएका छौ सबै यहाँबाट प्रस्थान गर। यसपछि कहिले पनि तिमीहरूले कसैको तपस्यामा विघ्न पैदा गर्ने काम गर्ने छैन। यसरी नरनारायणले भनिसकेपछि स्वर्गका अप्सराहरूले भने, क्व गच्छामु महाभाग प्राप्तास्ते पाद पंकजम नारायण सुरश्रेष्ठ भक्त्या परमया मुदा। हे भाग्यशाली मुनिवर, हे नारायण, हे उत्तम देवता, हामी अप्सराहरूले परम भक्तिका साथ खुसी हुँदै हजुरहरूका चरण कमलको सान्निध्य प्राप्त गरेका छौँ। अब हामी हजुरहरूलाई छाडेर जान चाहँदैनौँ। हे नाथ, हे मधुसूदन, हे कमलनयन, यदि हजुरहरू हामीमाथि प्रसन्न हुनुहुन्छ भने र मनोरथ पुरा गराउने वर दिन चाहनुहुन्छ भने हामी आफ्नो मनको इच्छा व्यक्त गर्न चाहन्छौँ। हे देवेश, हजुर हाम्रा पति भन्नुहोस्। हे परन्त, हाम्रो यही तीव्र आकांक्षा हो, यसलाई वर दिएर पूर्ण तुल्याउनुहोस्। हे जगदीश्वर, हे नारायण, हामी हजुरको सेवा गर्न पाउँदा अत्यन्त खुसी हुनेछौँ। हजुरले जुन उर्वशी आदि सुन्दर नयन भएका रमणीहरूलाई पैदा गर्नुभएको छ, ती सबै हजुरको आज्ञाबाट स्वर्गमा गई विराजमान हुन्। हे श्रेष्ठ तपस्वी, हामी देवलोकबाट यहाँ आएका 16,050 अप्सराहरूलाई हेर्नुहोस् है, थोरै रहेछन् र 16,050 अप्सराहरू यहीँ रहन चाहन्छौँ। बरु यिनीहरूलाई पठाइदिउँ स्वर्गमा, हामी बरु यहीँ रहन चाहन्छौँ भन्न थालेला। हेर्नुहोस् है, हामी सबै यहाँ रहेर हजुरको सेवा गर्न चाहन्छौँ। हे देवर्षि, हजुरले हामीलाई मनोवाञ्छित वर प्रदान गर्नुहोस्। हजुरले आफ्नो वचनको पालन पनि गर्नुहोस्।
हे माधव, हे धर्मज्ञ। तत्त्वदर्शी मुनिहरूले प्रेमको बन्धनमा परेका सुन्दरीहरूको आशा तोड्नुलाई हिंसा नै हो भनेका छन्। दैवयोगले हामी अप्सराहरू स्वर्गबाट यहाँ आई हजुर दुई भाइको मायाको रसले सिञ्चित भएका छौँ। हे भगवान, हजुरहरूले हामीलाई नछाड्नुहोस्। हे जगतपति, हजुरहरू त सबै कुरा सम्पन्न गर्न समर्थ हुनुहुन्छ। त्यक्तुम नारहसि देवेश समर्थोसि जगतपते भन्नुहुन्छ। यहाँ नारायण भगवानले अगाडि गएर फेरि भन्नुहुन्छ, पूर्ण वर्ष सहस्रम तु तपस्तप्तम मयात्र भई भन्नुहुन्छ। हे सुन्दरी हो, मैले यस गन्धमादन पर्वतमा 1000 वर्ष पुरा तपस्या गरेको छु। कति? 1000 वर्ष। म जितेन्द्रिय भएर 1000 वर्षसम्म रहेँ। ए सुन्दरीहरू, मैले मेरो व्रतलाई कसरी भङ्ग गर्न सक्छु? सक्दिनँ। यत्रो समयसम्मको व्रत मेरो त फेरि सखाप हुन्छ। सुख र धर्मलाई नाश गर्ने कामदेवबाट पाइने क्षणिक सुखमा हाम्रो कति पनि रहर छैन। यो क्षणिक सुख हो, यो एकैछिनमा सुख हुन्छ, एकैछिनमा फेरि दुःख हुन थाल्दछ, झन् ठुलो दुःखमा फसिन्छ। त्यसैले यो इन्द्रियको सुखमा रमाउनु भनेको पशुहरू रमाए झैँ रमाउने कुरा हो। यसमा बुद्धिमान मानिस कहिले पनि फस्दैनन्। अप्सराहरूले भने, शब्दादीनां च पञ्चानां मध्ये स्पर्श सुखम वरम। इन्द्रियका शब्द, स्पर्श, रूप, रस, गन्ध गुण हुन्। यी गुणहरूबाट 5 प्रकारका सुख पाइन्छ। ती मध्येमा स्पर्श गरेर पाइने सुख सर्वोत्तम सुख हो। यो आनन्द रसको मुहान पनि हो। त्यो भन्दा बढी सुख केही पनि छैन। हे महाराज, हजुरले हाम्रा इच्छालाई पूरा गराइदिनुहोस्। हामीहरूसँग रमण गरी पूर्ण इन्द्रिय सुख प्राप्त गरेर हजुरहरू दुवै भाइ ऋषिहरू गन्धमादन पर्वतमा विहार गर्नुहोस्। कसैले स्वर्गको सुख चाहन्छ भने त्यसका लागि गन्धमादन पर्वतभन्दा उत्तम अरू कुनै ठाउँ छैन। त्यसैले यो दिव्य ठाउँमा हामी 16,050 सुन्दरी अप्सराहरूलाई साथमा लिएर हजुरहरू दुवैले दिव्य विहार गर्नुहोस्। रमस्वात्र शुभे स्थाने प्राप्य सर्वाः सुराङ्गनाः। यसरी यहाँनिर अप्सराहरूले बिन्ती गरे। इत्याकर्ण्यवचस्तासां धर्मपुत्रः प्रतापवान् विमर्श मकरोच्चित्ते किं कर्तव्यम मया धुना। वेदव्यासजी भन्नुहुन्छ जन्मेजयलाई, देव सुन्दरीहरूको वचन सुनेर धर्मका सुपुत्र प्रतापी नारायण भगवानले आफ्नो मनमा विचार गर्नुभयो कि मैले यस अवस्थामा के गर्न उचित हुन्छ। यदि मैले यी अप्सराहरूले भनेको मान्दछु भने विषय भोगमा लिप्त हुनेछु र मलाई विषय भोगमा लागेको देखेर सबै मुनिहरूले उपहासको पात्र बनाउनेछन्। वास्तवमा मैले आफ्नो तपस्याको बलमा अहङ्कार गरेकै कारण यो दुःख प्राप्त गरेको छु। यसमा कुनै पनि सन्देह छैन। धर्मको विनाशको जरो अर्थात् मूल कारण अहङ्कार नै हो। त्यसैले महात्माहरूले अहङ्कारलाई संसार रूपी रुखको जरो मानेका छन्। यी अप्सराहरूलाई आफ्नो सामु आएको देखेर मैले मौन धारण गरेर बस्नु पर्थ्यो, तर त्यसरी बस्न पनि मैले सकिनँ। बरु मैले यी देवाङ्गनाहरूसँग हाँसी खुसी कुराकानी गरेँ। त्यसैले म आज दुःखको पात्र बनेको छु। मैले आफ्नो धर्मको वा पुण्यको खर्च गरेर उर्वशी आदि उत्तम सुन्दरीहरूको रचना गरेँ। अर्कोतर्फ देवलोकबाट आएका र कामदेवबाट सताइएका अप्सराहरू मेरो तपस्यामा विघ्न पैदा गर्न लागि परिरहेका छन्। माकुरो आफूले बनाएको जालमा फसे झै म पनि आफ्नै कर्मद्वारा तयार गरिएको मोहको जालमा नराम्ररी फसेको छु। अब मैले के गर्नु उचित हुन्छ? चिन्ता छाडेर यी सुन्दरीहरूलाई म ठाडै अस्वीकार गर्न सक्छु। तर मैले त्यसो गर्दा यिनीहरू आफ्नो मनोरथ विफल भएको ठानेर मलाई श्राप दिएर जानेछन्। अब मैले यिनीहरूबाट मुक्ति पाएर निर्जन वनमा कठोर तपस्या गर्नै पर्छ। यी सुन्दरी देवाङ्गनाहरूलाई पन्साउन मैले आफैभित्र डरलाग्दो क्रोध पैदा गर्नुपर्दछ र त्यसै क्रोधको आडमा मैले यी अप्सराहरूको परित्याग गर्न सक्छु। यसरी भन्दै हुनुहुन्छ। त मुनि नारायणले यसरी निश्चय गर्नुभयो। अनि फेरि प्यारभक्त भागवतहरू अन्त्यमा मनमा विचार गर्नुभयो कि सुख प्राप्तिका सबै साधनहरूमा अहङ्कार पछि क्रोध दोस्रो बलियो शत्रु हो। फेरि अहङ्कार पछिको के हो? क्रोध हो। क्रोध नै बलियो शत्रु हो जसले अत्यन्त ठुलो पीडा प्रदान गर्दछ। यो क्रोध संसारमा कामतत्व र लोभ तत्व भन्दा पनि बढी डरलाग्दो हुन्छ।
क्रोधको वशमा परेको प्राणी लिने गरी हिंसासम्म गर्न सक्दछ, जुन हिंसा सबै प्राणीका निमित्त दुःखदायक हुन्छ र नरक रूपी बगैँचाको पोखरी समान हुन्छ। जसरी रुखहरू आपसमा जोडिएर घर्षण क्रियाद्वारा आगो उत्पन्न गर्दछन्, त्यसै आगोले ती रुखहरूलाई खरानी पनि गराउँछ, फेरि आफैबाट आगो उत्पन्न हुन्छ र आफैलाई नाश गर्दछ। त्यसै गरी शरीरबाट पैदा हुने डरलाग्दो क्रोधले पनि शरीरलाई नै खरानी बनाउँदछ। यो शरीरबाट उत्पन्न हुने हो यो क्रोध, यो क्रोधले आफैलाई सक्दछ। यसरी मन खिन्न गराएर चिन्तन गरिरहेका आफ्ना दाजु नारायणसँग उनका कान्छा भाइ नरले यथार्थ कुरा बताउँदै भने, त्यो समयमा नरले भने, नारायण महाभाग कोपम यच्छ मोहामते, भने, हे दाजु नारायण, हे महाभाग, हे बुद्धिमान देवर्षि, हजुरले क्रोध छाडिदिनुहोस् र शान्तिको आश्रय लिएर आफ्नो मनमा उदाएको डरलाग्दो अहङ्कारलाई नाश गरिदिनुहोस्। हजुरलाई थाहा नै छ कि पुरानो समयमा यसै अहङ्कारको दोषबाट हामी दुई दाजुभाइको तपस्या विफल भएको थियो। अहङ्कार र क्रोध यी दुई तत्त्वका कारण हामी दुई दाजुभाइले दानवराज प्रहलादजीका साथमा 1000 दिव्य वर्षसम्म अद्भुत युद्ध गरेका थियौँ। हे सुरश्रेष्ठ, त्यस युद्धमा हामी दुवैले ठुलो पीडा भोग्नु परेको थियो। त्यसैले दाजु, हजुरले क्रोध छाडेर शान्ति ग्रहण गर्नुहोस्। मुनिहरूले शान्तिलाई तपस्याको मूल हो भन्ने कुरा बताएका छन्। नरका यस्ता कुरा सुनेर धर्मका छोरा नारायण अब एकदम शान्त हुनुभयो। प्यारा भक्त भागवतहरू, संशयोऽयं मुनि श्रेष्ठ प्रहलादेन महात्मना, हे व्यासजी, हे वेदव्यासजी, हजुरले नर नारायणको सन्दर्भको कथा सुनाउनु भयो। हो, कति राम्रो रहेछ। धर्मका छोरा नारायण अब शान्त हुनुभयो। यस पछाडि मेरो मनमा एउटा सन्देह पैदा भएको छ कि शान्त स्वभाव भएका भगवान विष्णुका प्यारा भक्त प्रहलादले पुरानो समयमा भगवानकै अंशावतार नर र नारायणसँग किन युद्ध गरेका थिए त? हजुरले त युद्धको कुरा सुनाउनु भयो। किन यस्तो भएको थियो प्रभु? वस्तुतः धर्मका छोरा नर र नारायण दुवै शान्त स्वभाव भएका तपस्वी हुन्। यस्तो स्थितिमा हिरण्यकशिपुका छोरा र भगवान विष्णुका भक्त प्रहलाद र नर एवं नारायणको सम्पर्क कसरी भयो त? वास्तवमा प्रहलाद आफैमा अत्यन्त धर्मात्मा थिए, ज्ञानी पनि थिए, भगवान विष्णुका भक्त पनि थिए। त्यस्ता महात्मा प्रहलादले नर नारायण ऋषिका साथ किन युद्ध गरे? तपस्वी नर र नारायण पनि प्रहलाद जस्तै सात्विक भावनाले सम्पन्न थिए। ती दुई ऋषि र प्रहलादका आपसमा द्वेष उत्पन्न भयो भने अब यस्ता प्रकारले तिनीहरूले गरेको तपस्या र धर्मको आचरणबाट केही फल पाएनन्। अवश्य पनि पक्कै पनि द्वेष उत्पन्न भयो भने त तिनीहरूले तपस्या र आफूले गरेको धर्मबाट फल पाएनन् होला नि त। केवल परिश्रम मात्र हात लागेको हुन सक्दछ। प्राचीन सत्य युगमा पनि जप र तप छाडेर ती महात्माहरू किन युद्धमा प्रवृत्त भए त? त्यसो भए जप तपमा लागेका महात्माहरू अप्सराहरूबाट चाहिँ मोहित नहुने त युद्ध गर्नका लागि चाहिँ क्रोधित हुने यो हुन सक्दछ र? त्यस्ता महात्माले पनि क्रोध र अभिमानले भरिएको आफ्नो मनलाई बसमा राख्न सकेनन्। अहङ्कार रूपी बीजबाट अङ्कुरित हुने क्रोध र ईर्ष्या हुन्। काम, क्रोध आदि पनि अहङ्कारबाटै पैदा हुन्छन्। 1000 करोड वर्षसम्म घोर तपस्या गरेपछि पनि अहङ्कार उदाउँछ भने त्यो सम्पूर्ण तपस्या व्यर्थ हुन्छ। 1 करोड वर्षसम्म जसले तपस्या गर्दछ, तपस्या गरे अन्तिममा क्रोध गर्दछ भने उसको त्यो तपस्या व्यर्थ भयो। जसरी सूर्य उदाएपछि अन्धकार हुँदैन, त्यसै गरी अहङ्कारको उदय भएपछि पुण्य पनि बाँकी रहँदैन। हे महाभाग, प्रहलादले पनि भगवान नर नारायणका साथमा युद्ध गरे, जसबाट उनले पृथ्वीमा कमाएको सम्पूर्ण पुण्य व्यर्थ भयो। शान्त स्वभाव भएका अंशावतार नर र नारायणले पनि आफ्नो कठिन तपस्या त्याग गरेर युद्ध गरे भने उनीहरूको शान्त वृत्ति र पुण्यशीलताको के माने रहेर? हे मुनि, सात्विक भावले सम्पन्न ती दुवै महात्मा पनि अहङ्कारमाथि विजय गर्न समर्थ भएनन् भने म जस्ता व्यक्तिहरूले कसरी अहङ्कारको नाश गर्न सक्छ? स्वर्ग, मर्त्य, पातालमा यस्तो कुनै प्राणी छैन जोसँग अहङ्कार नहोस्। अहङ्कार नभएको प्राणी न पहिले भएको छ, न अहिले, न हुनेछ। फेरि काठ र फलामको साङ्लाले बाँधिएको मानिस कुनै उपायले बन्धन तोडेर मुक्त हुन सक्छ, तर अहङ्कारले बाँधिएको मानिस कुनै उपायबाट पनि मुक्त हुन सक्दैन। वस्तुतः यो सम्पूर्ण चराचर जगत अहङ्कारले व्याप्त भएको छ।
अहङ्कारी मनुष्य मलमूत्रले दूषित भएको संसारमा जन्मने र मर्ने गर्दछ। यस मोहले भरिएको संसारमा ब्रह्मज्ञान गर्ने कुरा कल्पना मात्र होइन र? हे उत्तम व्रत भएका वेदव्यासजी, मैले त मीमांसा दर्शनका अनुयायीहरूको कर्म सिद्धान्तलाई उचित पो मानेको छु। बरु जब ठुला ठुला महापुरुषहरू पनि काम क्रोध आदि भावबाट ग्रस्त हुन्छन् भने यस घोर कलियुगमा म जस्ता सामान्य पुरुष काम र क्रोधद्वारा नजेलिने कुरै भएन नि। म जस्तो सामान्य पुरुष त काम क्रोधमा अवश्य पनि जेलिने नै भयो, होइन र? यसरी प्रश्न गरिसकेपछि वेदव्यासजीले उत्तर दिनुहुन्छ। कार्यं वै कारणाद भिन्नम कथम भवति भारत। हे जन्मेजय, कारणबाट जो कारण छ, कारणबाट कार्य कहिले पनि भिन्न हुन सक्दैन। कारण र कार्य एकअर्काका परिपूरक हुन्। सुनको बाला र कुण्डल आकारमा फरक छ, होइन र? आकारमा फरक छ हेर्दा, तर पनि सुनबाट बनेका कारण सुन जस्तै हुन्छन्। चराचर सहित सम्पूर्ण ब्रह्माण्ड अहङ्कारबाट उत्पन्न भएको छ। त्यसकारण सम्पूर्ण प्राणीहरूमा रहेका अहङ्कार फरक भए पनि आखिरमा अहङ्कार त अहङ्कार नै हो नि, होइन र? धागोबाट बनेको वस्त्र धागाकै अधीनमा रहन्छ। वस्त्र रूपी कार्य धागो रूपी कारणबाट अलग कसरी हुन सक्दछ? यो हुन सक्दैन भनेर भन्नुहुन्छ यहाँ। यस्ता प्रकारले मायाका 3 गुण सत्व रज र तमद्वारा तृणदेखि लिएर पर्वतसम्मको चराचर जगत र सम्पूर्ण ब्रह्माण्ड तयार भएको छ। सृष्टिको विषयमा अब हामीले किन चिन्ता गर्ने? सबै मायाद्वारा जेलिएका छन्। हे राजन, ब्रह्मा विष्णु र शिव पनि मायामय अहङ्कारले मोहित भएर यो अत्यन्त गहिरो संसारमा भ्रमण गरिरहनुहुन्छ। वशिष्ठ नारद आदि ठुला ठुला ज्ञानी मुनिहरू पनि अहङ्कारकै वशमा परेर संसारमा आउने जाने गर्नुहुन्छ। हे राजन, तिनै लोकमा यस्तो कुनै शरीरधारी छैन जसले मायाबाट मुक्त भएर शान्ति धारण गर्दै आत्माहरूको सुखलाई अनुभव गर्न सकोस्। हे राजन, अहङ्कारबाट उत्पन्न हुने काम क्रोध लोभ मोहले कुनै पनि शरीरधारी प्राणीलाई छाडेको छैन र यसले छाड्दैन। ठुला ठुला शास्त्रहरूको अध्ययन, पुराणहरूको विश्लेषण, तीर्थ भ्रमण, दान ध्यान र देवपूजन गरेर पनि विषयमा आसक्त भएको प्राणीले चोरले जस्तै सबै पाप कर्म गरिरहन्छ। काम मोह र मदले युक्त भएका कारण जति सुकै राम्रा कुराहरू थाहा पाए पनि मनले कुनै काम सुरु गर्दा कति पनि विचार गर्दैन। हे कुरुनन्दन जन्मेजय, सत्य युगमा, त्रेता युगमा र द्वापर युगमा पनि केही मानिसहरूले धर्मको विरोध गरेका थिए। आज कलियुगमा त धर्मको विरोध नगर्ने कुरै भएन। संसारमा द्रोह, प्रतिस्पर्धा, लोभ र क्रोध सधैँ रहेका हुन्छन्। संसारको स्वभाव नै यस्तै छ। संसारको स्वभावलाई लिएर हामीले कुनै सन्देह गर्नु पर्दैन। संसारमा ईर्ष्या नभएका र निर्मल मन भएका सज्जन पुरुष विरलै पैदा हुन्छन्। क्रोध र ईर्ष्यामाथि विजय प्राप्त गर्ने मानिसहरू दृष्टान्तका लागि मात्र कता कहीँ पाइन्छन्। हे वेदव्यासजी, ती मानिसहरू धन्य र पुण्यात्मा हुन् जसले मद र मोहबाट मुक्ति पाएका छन्। जुन मानिस नित्य उत्तम आचारमा निष्ठा राख्दछ, इन्द्रियमाथि संयम कायम गर्छन्, तिनीहरूले त साँच्चीकै तिनै लोकमाथि विजय प्राप्त गरेका हुन्छन्। म आज आफ्ना महान पिता परीक्षित महाराजको पाप सम्झेर मनमा नै दुखी हुने गर्छु। मेरा पिताले कुनै अपराध नगरेका एउटा तपस्वीको घाँटीमा मरेको सर्प राखिदिनु भयो। हे मुनीश्वर, अब मलाई लाग्दछ कि मेरा पिताको कुन गति भयो होला। मोहको जालमा बुद्धि, जो मोह छ, यो मोहको जालमा चाहिँ बुद्धि परिसकेपछि कस्ता कस्ता अनर्थहरू हुन जान्छन्। यो कुरा मैले कल्पना पनि गर्न सक्दिनँ। मूर्ख मानिसले एउटा अल्गो रुखमा महको चाका देख्छ, तर त्यो अग्लो रुख मुनि ठुलो भिर छ भन्ने कुरा थाहा पाउँदैन। लोभमा परेर त्यसले मौरीको चाका झिक्छ। असावधानीका कारण त्यहाँबाट भिरमा खसेर मर्दछ। यस्तै संसारका मानिसहरू पनि बाहिरी वस्तुको आकर्षणमा आकर्षित भएर नाजायज कर्म गर्दछन् र नरकमा जानु पर्दछ भन्ने डर पनि मान्दैन। गर्छन् कर्म, नाजायज खराब कर्महरू गर्छन् र भोलि म नरकमा जान्छु भन्ने कुरा उसले डर मान्दैन। हे मुनिवर, मलाई विस्तारपूर्वक बताउनुहोस् कि पुरानो समयमा भगवान नर र नारायणको प्रहलादका साथ किन घोर युद्ध भएको थियो।
प्रहलाद पनि पाताल लोक छाडेर सारस्वत महातीर्थ बद्री धाममा कसरी पुगेका थिए, यो पनि मलाई बताउनुहोस्। शान्त स्वभाव भएका उत्तम मुनि नर र नारायण ठुला तपस्वी थिए। यस्तो हुँदाहुँदै पनि ती तपस्वीहरूले कुन कारणले भगवान विष्णुका भक्त प्रहलादसँग युद्ध गरे त? संसारमा प्राय गरेर धन र स्त्रीका निमित्त मानिसहरू आपसमा शत्रुता निम्ति आउँछन्, होइन र? यही कारणले हो कुनै प्रकारको इच्छा नभएका ती तपस्वी नर र नारायणले त्यो डरलाग्दो युद्ध किन गरे? फेरि प्रहलादले पनि नर र नारायण देवता हुन् भन्ने कुरा थाहा पाएर पनि उनीहरूसँग युद्ध किन गरे? हे वेदव्यासजी, म विस्तारपूर्वक यसको कारण सुन्न चाहन्छु, म सुन्न चाहन्छु यो प्रसङ्ग भनेर प्रश्न गरेपछि यहाँनिर अब अगाडि गएर वेदव्यासजीले उत्तर दिनुहुन्छ। सुतजीले नैमिषारण्यमा यही कथा श्रवण गराउँदै हुनुहुन्छ। इति पृष्ठस्तदा विप्रो राज्ञा परीक्षितेन वै उवाच विस्तरात् सर्वं व्यास सत्यवती सुत। परीक्षितका सुपुत्र राजा जन्मेजयले यसरी जिज्ञासा गरेपछि सत्यवतीका पुत्र वेदव्यासले विस्तारपूर्वक सबै वृत्तान्त बताउनुभयो। धर्मपरायण राजा जन्मेजय पनि उत्तराका सुपुत्र आफ्ना पिता परीक्षितको अत्यन्त निन्दनीय चेष्टालाई विचार गरेर भित्र निकै दुखी भए। तपस्वी ब्राह्मणको अपमान गरेका कारण जुन पाप लाग्यो, त्यसै पापले यमराजको लोकमा पुगेका आफ्ना बाबु परीक्षितको उद्धारका लागि राजा जन्मेजय निरन्तर आफ्नो मनमा अनेक प्रकारका उपाय सोचिरहन्थे। उहाँले अगाडि भन्नुभयो, हे मुनीश्वरहरू, जब कुनै पुत्रले आफ्नो पितालाई पुम नामक नरकबाट रक्षा गर्दछ, त्यसबेला त्यसको पुत्र भन्ने नाम सार्थक हुन्छ भनेर सुतजीले नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई हे मुनि भनेर सम्बोधन गर्दै हुनुहुन्छ। जन्मेजयले थाहा पाए कि एउटा महलको माथिल्लो तलामा स्नान दान गरिकन ब्राह्मणको श्रापका कारण सर्पले टोकेर आफ्ना पिता महाराज परीक्षितको मृत्यु भएको थियो। यति कुरा सुनिसकेपछि आफ्ना पिताको दुर्गति भएको कुरा जानेर राजा जन्मेजय अत्यन्त दुखी भए। प्यारा भक्त भागवतहरू, शोकले अत्यन्त सन्तप्त भए र डरले काँप्न थाले। केही समयपछि आफ्नो घरमा आएका महामुनि व्याससँग निर्मल हृदयका राजा जन्मेजयले नर नारायण भगवानको विस्तृत कथाको विषयमा जिज्ञासा प्रकट गरे। जय बोलौं भगवती जगजन दुर्गा माताको जय होस्। जय बोलौं भगवती जगजननी दुर्गा माताको जय होस्। प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले हेर्नुहोस् है, जन्मेजयले नर नारायण भगवानको विस्तृत कथा सुन्ने इच्छा गर्नुभएको छ। त वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ, स यदा निहतो रौद्रो हिरण्यकशिपुर नृपा अभिषिक्तस्तदा राज्ये प्रह्लादो नाम तत्सुतः। हे राजन, जुन बेला भगवान ऋषिमहलले डरलाग्दो राक्षस राज हिरण्यकशिपुको वध गर्नुभएको थियो, त्यसपछि हिरण्यकशिपुका छोरा प्रह्लादको राज्याभिषेक गरियो। देवता र ब्राह्मणहरूको पूजा र सम्मान गर्ने जो दैत्यराज प्रह्लादको शासनकालमा पृथ्वीका सबै राजाहरूले श्रद्धापूर्वक यज्ञ आदि सत्कर्मको अनुष्ठान गर्न लागेका थिए। ब्राह्मणहरूले तपस्या गरे, त्यो समयमा धर्मानुष्ठानमा तत्पर रहे, तीर्थयात्रा पनि गरे। प्यारा भक्त भागवतहरू, त्यसै गरी क्षत्रियहरूले पनि उक्त कर्म सम्पन्न गरे, वैश्यहरूले पनि गरे। सबैले आफूले गर्ने कर्महरू गरे, सेवा गर्ने कार्यहरू पनि भयो। नृसिंह भगवानले हिरण्यकशिपुको वध गरेपछि दैत्यराज प्रह्लादलाई पाताल लोकको सिंहासनमा स्थापित गर्नुभएको थियो। प्रह्लादले पनि त्यसै समयमा त्यसै पातालमा रहेर प्रजा पालनमा तत्पर हुँदै शासन सञ्चालन गरे। एक पटकको कुरो हो, महर्षि भृगुका छोरा ठुला तपस्वी च्यवन ऋषि नर्मदा नदीमा नुहाउन नर्मदाकै तीरमा रहेको व्यारितीश्वर तीर्थमा पुग्नु भएको थियो। त्यहाँ रेवा नदीको दर्शन गरेपछि त्यसैमा स्नान गर्न लागे। त्यसबेला एउटा डरलाग्दो विषधारी सर्पले नर्मदा नदी तरिरहेका मुनिलाई समात्यो। त्यसपछि त्यस नागराजले उनलाई तानेर पातालमा पुर्याइदियो। ल हेर्नुहोस् है, डराएका च्यवन ऋषिले मनमनै देवताहरूका पनि देवता भगवान जनार्दन विष्णुको स्मरण गरे।
मुनि च्यवनले हृदयदेखि नै भगवान कमलनयन विष्णुको याद गरेको हुनाले त्यो डरलाग्दो सर्प अचानक विषहीन हुन पुग्यो। त्यसकारण पातलमा पुर्याएका च्यवन ऋषिलाई कुनै कष्ट भएन। त्यो सर्प भने अत्यन्त दुखी भयो। त्यसका मनमा शङ्काका तरङ्गहरू खेल्न लागे। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ भन्नुहुन्छ अब मैले मुनिलाई टोक्न सक्दिनँ भन्ने लाग्यो। सबै अझ अब यहाँ सोच्न लागे मैले अझ पनि यिनलाई तानेर दुःख दिएँ भने यी ठुला तपस्वी ऋषिले रिसाएर मलाई श्राप दिन सक्नेछन्। सर्पले त्यो श्राप नपरोस् भन्ने विचारले उनलाई छाडिदियो थिए। महर्षि च्यवन पातालका नागहरूद्वारा पूजित हुँदै पाताल लोकमा घुम्न थाले। ती नाग र दानवहरूका ठुला ठुला स्वरहरूमा आउने जाने गर्न थाले। एकपटक धर्मात्मा राजा प्रहलादले आफ्नो उत्तम नगरमा, प्यारा भक्त भागवतहरू, आफ्नो उत्तम नगरमा घुमिरहेका भृगुका छोरा मुनि च्यवनलाई देख्दा भए। जय बोलौं भगवती जगज्जननी दुर्गा माताको जय होस्। मुनिलाई देखेर दैत्यराज प्रहलादले उनको सम्मान गरी सोधे, त्यो समयमा पातालमा हजुर किन आउनुभयो? मलाई बताउनुहोस् हे ब्राह्मण देवता। दैत्यहरूमाथि अत्यन्त रिस गर्ने देवराज इन्द्रले मेरो राज्यको विषयमा जानकारी लिन हजुरलाई गुप्त रूपमा पठाउनु भएको त होइन? हजुरले मलाई यथार्थ बताउनुहोस् भनेर यसरी प्रश्न गरियो। त च्यवन मुनिले भन्नुहुन्छ, हे दैत्यराज, म तपस्वी ब्राह्मणहरूलाई इन्द्रसँग के लिनु र दिनु छ र जो उनले मलाई यहाँ पठाउन्? म इन्द्रको काम गर्दै हजुरको नगरमा किन घुम्ने फिर्ने गरौँ र? हे दैत्यराज, हजुरले मलाई महर्षि भृगुको धर्मनिष्ठ ज्ञानी पुत्र च्यवन हुन् भनेर जान्नुहोस्। हजुरले ममाथि इन्द्रद्वारा पठाइएको कुनै जासुस हो भन्ने हजुरले शङ्कै गर्नु पर्दैन। यो हुँदै होइन। शङ्का नगर्नुहोस् हे राजन। म नर्मदा नदीमा नुहाउन पुण्य तीर्थ व्यारितीश्वर भएको थिएँ। म नदीभित्र पसेको मात्र के थिएँ कि एउटा ठुलो सर्पले मलाई समात्यो। यहाँ त्यही भन्नुहुन्छ, एउटा ठुलो सर्पले मलाई समात्यो। मैले भगवान विष्णुको स्मरण गरेँ त्यो समयमा भन्नुहुन्छ। भगवानको नामको प्रतापले गर्दा त्यो सर्प विषहीन हुन पुग्यो। भगवान विष्णुको स्मरण गरेको प्रभावका कारण म डरलाग्दो नागको पन्धाबाट मुक्त भएँ। हे दैत्यराज, यहाँ पातालमा आएपछि सौभाग्यले मैले हजुरको दर्शन प्राप्त गरेको छु। हजुर भगवान विष्णुका परम भक्त हुनुहुन्छ। हजुरले मलाई पनि भगवान विष्णुका भक्त हुन् भनेर जान्नु पर्दछ। म पनि के हुँ? भगवान श्रीहरि विष्णुको भक्त हुँ। तन्निशम्य वचः श्लक्ष्णं हिरण्यकशिपुः सुतः पप्रच्छ परया प्रीत्या तीर्थानि विविधानि च। त महर्षि च्यवनका मिठा कुरा सुनेर हिरण्यकशिपुका छोरा प्रहलादले आफ्ना प्रेम पूर्वक अनेक तीर्थहरूको विषयमा जानकारी लिने उद्देश्यले प्रश्न गर्न लागे। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, प्रहलादले भने ती पृथिव्यां तानि तीर्थानि पुण्यानि मुनिसत्तम पाताले च तथा आकाशे तानि नो वद विस्तरात्। हे उत्तम मुनि, पृथ्वी पाताल र आकाशमा कुन कुन पवित्र तीर्थ छन् ती तीर्थहरूको सम्बन्धमा मलाई विस्तारपूर्वक बताउनुहोस् भनेर यसरी प्रहलादले प्रश्न गर्नुभयो। त च्यवन ऋषिले अगाडि गएर भन्नुहुन्छ, मनो वा काय शुद्धानां राजंस्तीर्थम पदे पदे। प्रहलादजी भन्नुहुन्छ, जुन प्राणीहरू मन वचन, च्यवन ऋषिले भन्नुहुन्छ कसलाई? प्रहलादजीलाई। ल हेर्नुहोस् है, च्यवन ऋषि भन्नुहुन्छ, के भन्नुहुन्छ? हे प्रहलादजी, जुन प्राणीहरू मन वचन र कर्मबाट शुद्ध हुन्छन् तिनका निमित्त पाइला पाइलामा तीर्थ रहेका छन्। तीर्थ खोज्दै कहीँ जानु पर्दैन, उनीहरूकै पाइला पाइलामा तीर्थ रहेका छन्। तर मैले अब मन भएका प्राणीहरूका निमित्त पवित्र गङ्गा नदी यसरी यस्ता प्रकारले पनि मगध देशभन्दा पनि बिटुली हुन्छन् भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, यहाँ के भनियो त भन्दा प्राणीहरूका निमित्त पवित्र गङ्गा नदी पनि मगध देशभन्दा पनि बिटुली हुन्छन्। मनुष्यको मन शुद्ध र निष्पाप हुन्छ भने त्यसका लागि सबै तीर्थ पवित्र हुन्छ। हेर्नुहोस्, गङ्गा नदीको तीरमा जहाँसुकै अनेक थरीका सहर बसेका छन्। गाईहरू
गोठहरू छन्, बजार छन्, गाउँ र बस्तीहरू छन्। हे दैत्यराज, निषादहरू, धिवरहरू अनि हुँडहरू अनि यस्तै प्रकारले वङ्गहरू अनि खसहरू, म्लेच्छहरूको पनि त्यहाँ निवास हुने गर्दछ। हे दैत्यराज, ती सबैले ब्रह्मतुल्य गङ्गाजीको जल पिउँछन्, आफ्नो इच्छाले बिहान दिउँसो र सायंकालमा नुहाउँछन्। परन्तु हे धर्मात्मा प्रहलादजी, तीमध्ये कुनै एउटा पनि मनबाट शुद्ध भएको छैन। अनेक थरीका वासनाले दूषित चित्त भएका मानिसहरूका लागि तीर्थको के फल हुन्छ र भनेर यसरी यहाँनिर बताउँदै हुनुहुन्छ। अब प्यारा भक्त भागवतहरू यसरी च्यवन ऋषि बताउँदै हुनुहुन्छ। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमाको जय।